काम गर्दै आइयो काम गर्दै आउने क्रममा यहाँहरुले पनि सुन्नु भयो यो श्रमको अभियान चाहिँ नि व्यापक रूपमा हाम्रो रमेश जी लगायतका साथीहरुले धेरैले मलाई सहयोग गर्नु भएको छ सुरुवाती दिनमा यो कुराहरुलाई चाहिँ लिएर चाहिँ हामीले म आज जहाँ छु होइन जे गर्दैछु उसले मलाई सपोर्ट गरेको छ के भन्न चाहन्छौ उसले 35 किलोमिटर टाढाबाट हामीले पाइप ल्याउँदैछौँ है 35 किलोमिटर टाढाबाट त्यो पाइपलाइनलाई हिँड्दै मात्रै जाने भने हामीलाई 3 दिन लाग्न सक्छ किनभने बाटो छैन त्यहाँ भिड पाखा छ होइन यति टाढाबाट चाहिँ हामीले चाहिँ काम गरिरहेका छौँ यहाँहरू सबैलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु तपाईँहरू पढ्दै हुनुहुन्छ आफ्नो लागि नपढ्नु होला आफ्नो लागि पनि पढ्नु होला तर आफ्नै लागि मात्रै नपढ्नु होला देशको लागि पढ्नु होला है देशको लागि पढ्नु होला सत्यको लागि पढ्नु होला होइन न्यायको लागि पढ्नु होला समानताको लागि पढ्नु होला है समग्रमा भन्दाखेरि यो देशको उन्नतिको लागि पढ्नु होला म विद्यार्थी भाइ बहिनीहरूलाई त्यो चाहिँ नि सल्लाह दिन चाहन्छु प्रेरणा दिन चाहन्छु है आफ्नो लागि त चरा मुसा पनि बाँचिरहेको हुन्छ कमिला किरा फट्याङ्ग्रा पनि बाँचिरहेको हुन्छ तर अरूको लागि बाँच्ने मान्छे नै मान्छे हो र त्यो मान्छेभित्रको विशिष्ट मान्छे नै नेपाली हौ यो कुरा जहिले पनि हामीले चाहिँ मनमा हेक्का राखेर अगाडि बढौँ र हाम्रा सम्पूर्णलाई सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु जो धरानबाट आउनुभएको हाम्रो श्रमदाताहरू हुनुहुन्छ हाम्रा चाहिँ नि अन्य ठाउँबाट आउनुभएका हाम्रो श्रमदाता साथीहरू हुनुहुन्छ र बुटवलबाट आउनुहुने विशेष यहाँ विद्यार्थीहरूसँग जहाँ म अहिले उभिरहेको छु उहाँलाई पनि धेरै धेरै धन्यवाद छ सबैजनालाई धेरै धेरै धन्यवाद छ अब यति भन्न चाहे होइन एकछिन ल एकछिन ल एकछिनको लागि दिउँ फुटबलबाट आउनुहुने साथीहरू अलिकति पढाउँथ्यो घरनिर गएर बसिदिनु त म त्यहीँ आउँछु घरनिर बसिदिनु म त्यहीँ आएर फोटो फोटो खिच्छु र अरू अरू साथीहरू अन्यत्र बसिदिनु म फाल्टो फाल्टोसम्ममा आएर फोटो घरतर्फ तपाईँको साथीहरू समर्थनहरू साथी समर्थकहरू मलाई चाहिँ नि मैले भेट्ने मौका पाएँ उहाँहरूको साथ सहयोगले गर्दाखेरि आज चाहिँ नि म भनौँ न यहाँ आइपुगेँ म सम्झन चाहन्छु हाम्रो रमेश पान्ताजी यहाँ माथि तपाईँको हुनुहुन्छ तपाईँ आइदिनु नि यहाँ के छैन हाम्रो रमेशजी लगायतका साथीहरूले धेरैले मलाई सहयोग गर्नुभएको छ सुरुवाती दिनमा केही छैन चाहिँ नि यो कुराहरूलाई चाहिँ लिएर चाहिँ हामीले यो अर्थमा म फरक छु कि मलाई पब्लिकले काम गर्न पठाउनु भयो र काम गर्नुपर्छ भन्ने मलाई लाग्छ है म के अरे कुर्सीमा बसिराखेर मैले चाहिँ सेवा सुविधा के अरे भोग गरेर बस्नु हुँदैन भन्ने लाग्छ त्यसले गर्दाखेरि चाहिँ नि काम गर्दै आइयो काम गर्दै आउने क्रममा यहाँहरूले पनि सुन्नुभयो यो श्रमको अभियान चाहिँ व्यापक रूपमा चलिरहेको छ आज खुसी लाग्छ म यहाँहरू सम्पूर्णलाई के अरे हृदयदेखि धन्यवाद दिँदै वेलकम गर्न चाहन्छु
हामी एउटा काम गर्ने कल्चरको विकास गर्न चाहन्छौँ देशमा है। हामी कुरा मात्रै गर्न जान्ने भयौँ, व्याख्या विश्लेषण थुप्रो गर्छौँ तर हाम्रो चाहिँ कहिले पनि हामीले चाहिँ काम गर्दैनौँ। त्यति उर्वरा भूमि हामीले पाएका छौँ, त्यो उर्वरा भूमिमा हामीले उत्पादन गर्न सकेनौँ, हामीलाई यसरी काम गर्न नसकेको कारणले गर्दा आज हामी के गर्न अनुभएको रे कसको सम्मानमा दर्शक मेरा सामपाङजीको क्रेज अत्यन्तै धेरै हेर्न सक्नुहुन्छ। अहिले पनि चुनाव जित्नु भएपछि जुन एक वर्ष भइसक्यो अहिलेसम्म पनि उहाँको क्रेज चाहिँ यति धेरै छ उहाँ देख्न सक्नुहुन्छ। बुटोलबाट उहाँहरू हुनुहुन्छ धेरै ठाउँ, शङ्करसभा, चितवन जस्ता ठाउँहरूबाट धेरैवटा ठाउँबाट उहाँहरू टिम आउनुभएको छ भने ज्याकी फिल्मको टिम लगायत पनि हुनुहुन्छ, नायक नायिकाहरू पनि आउनुभएको छ। तपाईँहरूलाई मैले जानकारी गराउन चाहन्छु। पाए पुर्याएर आउँदै हुनुहुन्छ दर्शक भने त्यतिखेर यो फुटबलको ठुलो समूह 70 जनाको टिम हुनुहुन्छ। त्यहाँ उहाँहरू मेयर साहबसँग फोटो खिच्दै हुनुहुन्छ। उहाँहरू चाहिँ आज संविधान सबैजना अलिकति असहज महसुस गरिरहनुभएको छ साथीहरूलाई आफै कोर्डिनेट गरिदिनु होला, मिलेर मिलेर बसिदिनु होला साथीहरू। एउटा कुरा बिर्सिराखेको छु, भरे घरमा गएर गाली खानुपर्छ जस्तो लागेको छ। मेरो जीवन साथीलाई मैले देखाएन भन्ने गुनासो पनि धेरै आएको छ। मलाई साथ दिने म आज जहाँ छु होइन जे गर्दैछु उसले मलाई सपोर्ट गरेको छ, केही भन्न चाहन्छौ? आज त खाल्टै खालको भयो त है मोबाइल तल पारिदिनु धन्यवाद छ उसलाई पनि। सो सी इज द वान हु अलवेज सपोर्ट्स मी होइन। मैले त वास्तवमा घर सर सबै छोडेर हिँडेको मान्छे उहाँ उसले सम्हाल्दैछ। मेरो वास्तवमा मेरो त
के अरे छैन मैले घरतिर केही मेरो रेस्पोन्सिबिलिटी केही छैन त्यसले गर्दाखेरि थ्याङ्क्स अ लट भन्न चाहन्छु उसले मलाई धेरै साथ सहयोग गरेको छ र धेरैले मलाई सोधेको पनि थियो क्या अनि भाउ जुन चाहिँ मैले टिकटकमा यसो लाइभ बस्छु कि नदेखाउने नदेखाउने भन्नु सी इज द वान है त्यो भन्न चाहन्छु धन्यवाद छ यहाँ सबैलाई।